साथीहरू नमस्ते। म आज आमाको पीडा भन्ने शीर्षकमा केही 2 शब्द लेखेको छु, तपाईँहरूलाई सुनाउन चाहन्छु। आमा, मलाई महिनावारी हुँदा धेरै पेट दुख्छ। तिमीलाई पनि त दुख्दै होला। आमा, मलाई महिनावारी हुँदा धेरै पेट दुख्छ। तिमीलाई पनि त दुख्दै होला। म आफूलाई सम्हाल्न सक्दिनँ, रुन्छु, कराउँछु, छटपटिन्छु। आखिर तिमी कसरी आफूलाई सम्हाल्छौ होला? मलाई तिमीले तातो पानी दिन्छौ, हात थामेर आश्वासन दिन्छौ, केही हुन्न, ठिक हुन्छ छोरी भनेर। तर तिमीले आफ्ना पीडा कसरी लुकाउँछौ आमा? आफ्ना नजिक कोही नहुँदा पनि कसरी आफूलाई सम्हाल्छौ आमा? मलाई यस्तो बेला केही गर्न मन लाग्दैन, सुत्न आराम गर्न मन लाग्छ। मलाई यस्तो बेला सुत्न आराम गर्न मन लाग्छ। तिमीलाई पनि त हुँदै होला। म तिमीलाई सुनाउँछु, मलाई केही गर्न मन छैन आमा। तर तिमी कसलाई सुनाउँछौ म कहिल्यै सुनेकी छैन। जतिसुकै दुःखमा पनि कसरी काम गर्छौ आमा? मलाई रुन मन हुँदैछ धेरै। म तिमीलाई कहिले बुझ्न सकिनँ। के म असल छोरी होइन आमा? आखिर तिमीले यति धेरै दुःख र पीडा कसरी लुकाउँछौ होला आमा? आफ्ना पीडा कसरी लुकाउँछौ तिमीले?